So hello guys, welcome back to my new video. आजको नयाँ भिडियोमा स्वागत छ सबैलाई. अस्तिकै ठाउँमा अस्तिकै जस्तै दुईटा बाख्रा दुईटा गोरु चारवटा जनावर लिएर है. यता गोरु छ गोरु र अब अहिले घाँस काट्न हिँडेको है. नाम्लो यहाँ छ र अहिले भेट्दा हेर्ने मैले है. यो चाहिँ के हो भन्दाखेरि है, अब यसलाई चाहिँ के भन्छ भन्दा यो चाहिँ पहिला चाहिँ नि कति खेल्थ्यौँ हामी यसको है. यो गऱ्यो भने त है, हाटमा गऱ्यो भने त कहिले जाँदैन, कब्रामा गऱ्यो भने त रातभरि सुत्न दिँदैन यसले हजुर. यो चाहिँ एउटा काँडा गुरियाखा भन्छ, गुरियाखा ल यसलाई भन्छ गुरियाखा है. र यो चाहिँ पाकेको छैन, यो काँचै छ है. यसलाई चाहिँ सिधै छुनु हुँदैन, यसको काँडा बिज्यो भने खट्टा हुन्छ यसको है. र यो चाहिँ यस्तो काँचै छ क्या अलि, यो चाहिँ है यो काँचै छ है. देखाइदिन्छु जुमर है. यो चाहिँ पाक्यो भने है, पाक्यो भन्दा मतलब सुक्यो भने यसको काँडा लगभग हातमा अथवा शरीरमा कपडामा भिज्यो भने राति सुत्न दिँदैन चिलाएर है. यो गुरियाखा भन्छ यसलाई चाहिँ. हामी बच्चामा कस्तो खेल्ने गर्थ्यौँ यसकै बारे, के अरे यसको भित्रको गेरा हुन्छ, यत्रा यत्रा गेरा हुन्छ, त्यसलाई चाहिँ हामीले अब सानैमा ढुङ्गामा घोटेर है, ढुङ्गामा घोटेर अनि त्यसलाई फोलाइदिने काम गर्थ्यौँ क्या है. त्यस्तै काम गर्थ्यौँ र त्यो चाहिँ अहिले काम छैन. आज चाहिँ म अलि अस्तिभन्दा केही विषय भइरहेको छु. रुगा अनि खोकी पनि लागेको थियो, खोकी सन्चो भइहाल्छ. तर खेत भइहाल्यो, बाँझो खेत है, धान काटेर छोडेको यतिकै छ. र अहिले मैले घाँस काट्ने ठाउँ चाहिँ यो माथि यो बेसार भइहाल्यो है, माथि अझै माथि ल देख्न सक्नुहुन्छ. यस्तो शीत छ यहाँ चाहिँ, यहाँ यस्तो शीत होइन, घाँस त काट्नै पर्छ. खाएर हेर्छु म कस्तो छ. गुलियो रहेछ आजभोलिको. पहिला चाहिँ तितो हुन्थ्यो, अमिलो तितो होइन अमिलो हुन्थ्यो, आजभोलि चाहिँ नि गुलियो भएर छ. अझै छ यता, अझै छ यता, रातै पाकेको छ उतै माथि. नक्रीका जाले साले मेरो बाटो छेक जसले ल तँलाई नि देखाइदिन्छु, त पनि भाइरल भयो. अब भाइरल भयो त पनि अब यसमा के गर्ने त. यसको पनि बिचरा घर छ है, यसले मेहनत गरेर बना घर, केही गरेन यसलाई. र म निरन्तर अगाडि बढिरहेको छु. ए भाले औसली नमकिन यसलाई चाहिँ मटेक्री भन्छ है, बेरुलो पनि भन्ने गर्छ यसलाई. हाम्रो भाषामा चाहिँ मटेक्री भन्छ यसलाई. र यो चाहिँ बाख्राले अति नै खान्छ. खराको फेभरेट घाँस चाहिँ यो मटेङ्ग्री है. ल घाँस त यहीँ काटो बाकलो रहेछ है, बाकलो घाँस रहेछ चिसो पनि छैन खासै ओबान ओबान छ या एतिरिका काराकै पुरै है भाले औषधि सकिएको त हराए या औषधि औषधि हुन्छ भन्छन् औषधिको एतिरिका ल घाँस काट्ने आयो या घाँस भारी पुग्ला जस्तो सकेरै एक काटिम गर्छ ल एकछिन पछि भेटौला एक काटेर घाँस पनि काटियो अब जति सति तिलो लिएर जाम खासै धेरै छैन र थोरै छ आज यति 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 होला घाँस र यो घाँस भारी हालेर लिएर जाम गोरुहरु पनि कटा गए गयो घर गए के गोरुहरु त र आजको भारी चाहिँ यही हो घाँस यति घाँस लिएर के जाने घर थोरै चाहिँ छैन खासै त ल गाइस आजको घाँस चाहिँ यही हो घाँस त छ तर चिसो एकदम है पानी फाले जे छ चिसो घाँस यार पानी फालेको त्यस्तो हुँदैन यो शीत चाहिँ अति डर लाग्दो हो है तर शीत नभएको काटेर आइरा छु र घाँस धेरै पनि छैन यही या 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 लाइन ल ल हिँड्न ल बाख्रा नि अगाएन छ अलि अलि एकछिन चराउनु पर्ला है ल हिँड्न घाँस चाहिँ उता पर काट्नु पर्ला अलि यति घाँस पनि के लिएर जाने है हेर भिजेको हो थोरै हैनकै शीत यहाँ इ भिजेर पुरा छुप बाख अगाडिको बाघको यिनीहरूको बाख्राहरूको लैजा लैजा यो चाहिँ सिलाम सिलाम भन्छ यसलाई यो चाहिँ पाक्यो भने यसको गेरा हुन्छ सानसानो यसको गेरालाई ओखलीमा पिसेर चटनी खाइन्छ यसको गाउँघरमा यो त्यही हो छैन खासै यही हो एउटै बुट्टा रहेछ अहिले चाहिँ ल यो यिनीहरू अझै नअगाएको छैन एउटा पर एकछिन चराउनु पर्ला अनि घाँस पनि काट्नु पर्ला त्यही के गराएको फेरि यस्तो गोरु कता गए घर गयो के साइड गरु त खाइ भएन घाँस काटियो माथि र या घाँस चाहिँ यहाँ रहेछ ओबालो शीत नभएको र यो ठाउँमा कहिले पनि शीत पर्दैन होला जस्तै लाग्छ मलाई र बाकलो घाँस चाहिँ खरेनी छ पुरै है एक्टिरिका खौला ओहो घाँस फेरि काटिदिनु पर्ला र यसलाई बिसाउँ घाँस देख्दा पनि हाँसै लाग्छ हो यो रहेछ केरिका अलि भए पनि भयो भर्तै घाँसहरु है म चाहिँ यस्तो जंगलबाट हिँडिरहेको छु पुरा घाँस घाँस जंगल छ है कति बेला के हुन्छ थाहै छैन मैले देखेको घाँसहरु सबै टिपेर हालिरहेको छु र म थोरै घाँस लिएर घर हिँड्दैछु गोरुहरु कता गयो थाहै भएन अहिले खोज्न आउनु पर्ला ओ वहाँ रहेछ गोरु tê đi cả nhá khi khai nữa này mà thịt được thí nó tê nhá sao cô được có gì ra cô không đã rồi hao sao nó có gì ra sao lâu đi hay nó có gì ra sao nữa đi lâu đi đại bài nấy kìa गाइस घर आइसकेपछि म बाख्रा खोराए र आजको भिडियोमा यति नै भेटौँला फेरि नयाँ भिडियोमा छिट्टै